हेलो गाइज, आज म कुरो गर्न गरेको छु बिएड फोर इयर प्रोग्राम थर्ड इयरको रिजल्ट कसरी चेक गर्न सक्नुहुन्छ यसको बारेमा। साथीहरू, तपाईँले यदि रिजल्ट चेक गर्न चाहनुहुन्छ भने तपाईँको दुईवटा तरिका रहेको छ। तपाईँ एसएमएसबाट पनि चेक गर्न सक्नुहुन्छ, इन्टरनेटबाट पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले इन्टरनेटबाट चेक गर्न चाहनुहुन्छ भने मात्र तपाईँले फेल वा पास तपाईँले चेक गर्न सक्नुहुन्छ, वा कुन कुन सब्जेक्टमा यदि तपाईँको कति कति मार्क आयो यदि तपाईँ चेक गर्न चाहनुहुन्छ भने तपाईँले एसएमएसबाट चेक गर्न सक्नुहुन्छ। आज म तपाईँलाई दुईटै मेथड सिकाउन गएको छु। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु, भिडियो पुरा हेर्नुहोला, त्यसपछि तपाईँले बिएड फोर इयर प्रोग्राम थर्ड इयरको रिजल्ट चेक गर्न सक्नुहुन्छ। आउनुहोस्, भिडियो सुरु गर्न गएको छु। हेलो गाइज, बिएड फोर इयर प्रोग्राम थर्ड इयरको रिजल्ट चेक गर्नका लागि एसएमएसबाट यदि तपाईँ चेक गर्न चाहनुहुन्छ भने सिम्पली आफ्नो एसएमएस बक्सलाई ओपन गर्नुहोला। एसएमएस बक्सलाई ओपन गर्नुहुन्छ भने तपाईँले यहाँ एसएमएस टाइप गर्नुहोला। तपाईँले क्यापिटलमा बी डट ए डट डी यति दिनुहोला, स्पेस दिनुहोला। त्यसपछि तपाईँको आफ्नो सिम्बल नम्बर के छ, तपाईँले आफ्नो सिम्बल नम्बर दिनुहोला। यति दिनुहुन्छ भने पठाउनु पर्नेमा तपाईँले यहाँ सिम्पली पठाउनु पर्नेमा यसमा 336 र 24 यतिमा पठाउनुहुन्छ। यदि तपाईँको एनटिसीको सिम छ भने तपाईँले एक मिनटभित्रबाट रिजल्ट हेर्न सक्नुहुन्छ, रिजल्ट आउँछ, तपाईँ चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले इन्टरनेटबाट चेक गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो गुगल क्रोममा जानुहोला। गुगल क्रोममा जानुहुन्छ भने यसमा तपाईँले टाइप गर्नुहोला www.tuexam.edu.np। यतिमा तपाईँले सिम्पली सर्च गर्नुहोला। सर्च गर्नुहुन्छ भने तपाईँको यसको वेबसाइट आउँछ, वेबसाइटमा क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले अब सिलेक्ट रिजल्ट छ, यसमा क्लिक गर्नुहोला। यसमा रिजल्टमा क्लिक गर्नुहुन्छ भने यहाँ माथि तपाईँको यहाँ फोर इयर बियर थर्ड इयर हेर्न सक्नुहुन्छ, किनभने अहिले जस्ट रिजल्ट आएको छ, तपाईँको दुई तिन मिनट भएको छ, यहाँ देखाइरहेको छैन। तपाईँले आधी घन्टा वेट गर्नुहुन्छ भने तपाईँको आउँछ। यदि आउँछ भने तपाईँले जस्ट त्यसमा जस्तै तपाईँको जुन आउँछ त्यसमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले आफ्नो जुन सिम्बल नम्बर रहेको छ त्यो सिम्बल नम्बर दिनुहोला र भ्यू रिजल्टमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यसबाट तपाईँले मात्र पास फेल हेर्न सक्नुहुन्छ, कुन कुन सब्जेक्टमा कति कति मार्क आयो हेर्न चाहनुहुन्छ भने पहिलो जुन सिकायो एसएमएसबाट एनटिसको सिमबाट त्यसबाट तपाईँले युज गर्नुहोला। त्यो युज गर्नुहुन्छ भने तपाईँको कुन कुन सब्जेक्टमा कति मार्क आएको छ त्यो हेर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद, थ्याङ्क यू सो मच। जय नेपाल।